हेलो म नरेन्द्र पोखरेल फेरि एकपटक सन सिटी अपार्टमेन्ट काठमाडौँ काँडागारी एउटा क्वेसन आएको थियो फेसबुकमा मैले यसो हेरेँ स्ट्रबेरी मेरोमा सानो फल्यो ठिक छ बेसाइजको पनि भयो यसको पछाडिको कारणहरू एकचोटि बुझौँ है त स्ट्रबेरीको कुनै कुनै जातै त्यस्तै हुन्छ सानै खालको फल्ने तपाईँकोमा कुन जात पऱ्यो स्ट्रबेरीको फेरि दुई किसिमको अर्क बिरुवाहरू हुन्छ एउटा रनर्स लहरा जाने अर्को लहरा नजाने भनेपछि बिरुवा चयनमा एकचोटि ध्यान दिनु पऱ्यो अर्को स्ट्रबेरीलाई तापक्रमले पनि असर गर्छ है तापक्रम र सुक्खापन यी कुराहरू पनि विचार गर्नुहोस् है अनि मैले एउटा फेसबुकमा पोस्ट लेखेको थिएँ सफल पराक्सेसन अर्को सक्सेसफुल पोलिनेसन भनेर तपाईँको घरको कन्डिसन कस्तो छ के छ है यो कुराहरू विचार गर्नु होला पोलिनेसन हुन्छ वा हुँदैन है पोलिनेसन राम्रो गराउनलाई अब विभिन्न उपायहरू पनि छन् अरू कोही हाते पोलिनेसन गर्छन् कोही प्लान्टहरूलाई यसो हल्ल्याएर पनि गर्छन् होइन अब कहीँ कतै चाहिँ कस्तोसम्म छ भनेदेखि महलाई पानीमा फिटेर पनि छर्किने गर्छन् जसले गर्दाखेरि माउरीहरू आकर्षित हुन्छन् होइन त यो पनि ठिकै छ ल ठिक छ भनेपछि अर्को तापक्रम तपाईँले त्यो माउरीलाई एट्र्याक्ट गर्नलाई मह पानी पनि हाल्नुभयो सब चिज हाल्नुभयो तैपनि माउरी आएको छैन कारण के त भन्दाखेरि चिसो कतिको छ त्यो कुरो विचार गर्नुहोस् 8 डिग्री वा 10 डिग्रीमा माउरीहरू बाहिर निस्किन्छन् घुम्नलाई जसले गर्दाखेरि परक्षेचन हुने गर्दछ यो कुरो पनि मैले मेरो लेखमा लेखिसकेको छु फेसबुक एकचोटि राम्रोसँग पढ्नु होला पोस्टहरू खोजी खोजी पढ्नुहोस् है फाइदा गर्छ अर्को हावा धेरै चलो भने पनि तपाईँलाई पोलिनेसन राम्रो हुँदैन है त्यो स्ट्रबेरीको फुलमा काँडा काँडा जस्तो हुन्छ नि त्यो विचार गर्नुहोस् त त्यसलाई पिस्टिल भन्छ स्ट्रबेरीमा फेरि कमिला पनि लाग्छ है फेरि यस्ता किराहरू पनि लाग्छन् यदि त्यस्ता किराहरू र कमिलाले त्यो पिस्टिल खाइदियो भनेदेखि पनि तपाईँको फलमा असर गर्छ अर्को स्ट्रबेरीको त जातै हो हेर्नुहोस् यसले झारपातसँग सङ्घर्ष गर्नै सक्दैन धेरै सुक्खा राख्न पनि मिल्दैन अधिक पानी हुन पनि हुँदैन भन्दाखेरि के गर्नु पर्ला त भन्दाखेरि मल्च गर्नुपर्छ अब मल्च केले गर्ने काठको भुस नहाल भनेको छु मैले फेरि है अलिकति हल्का माथि तपाईँले काठको भुस हाल्दाखेरि खासै फरक पर्दैन तर नाइट्रोजन बढाएर लानुपर्छ यो कुरो पनि मैले त्यो नाइट्रोजन चोर भन्ने एउटा शीर्षकमा राखेको छु पढ्नुहोस् है त होइन भने परालले गर्नुहोस् होइन भने प्लास्टिकले गरिदिनुहोस् प्लास्टिक त होला घरमै है जसोतसो तपाईँ एउटा म्यानेज गर्नुहोस् है खर्च गर्नु पर्दैन त्यो तरकारी किनेर ल्याएको पोलिथिनले पनि काम गर्छ अर्को मल हाल्ने भन्दैमा त्यो युरिया मल हाले हामी गर्छौँ कहिलेकाहीँ त्यो विचार गर्नुहोस् है स्ट्रबेरीलाई नाइट्रोजनले फल लाग्ने बेलामा चाहिँ राम्रो रिजल्ट दिँदैन रिजल्ट परिणाम राम्रो आउँदैन है पानी पनि धेरै हाल्यो भनेदेखि के त भन्दाखेरि ग्रोथ रेट बढाइदिन्छ फल लाग्नलाई कम गर्छ यही फेरि यही कुरो चाहिँ तपाईँलाई सिट्रस समूहको फलफुलमा पनि त्यस्तै हुन्छ कागतीमा पनि फुल लाग्यो भने टन्न पानी हालिदिने भन्ने खालको कुरो आउँदैन फल अडिँदैन फेरि फल लाग्दैन विचार गर्नुहोस् ल कुरो भइरहेछ स्ट्रबेरी फेरि पुगेँ म कागती अनि स्ट्रबेरीमा अर्को के हुन्छ त भन्दाखेरि स्ट्रबेरीको जातै त्यस्तै हुन्छ यो रनरवाला जुन हुन्छ नि रनरवालामा चाहिँ खासमा रनर त्यो लत्तीहरू जाने भएको हुनाले बिरुवालाई लोड बढी पर्छ त्यही भएर तेस्रो वर्ष दोस्रो तेस्रो वर्षसम्म राम्रो फल्ने है अनि तेस्रो चौथो वर्षदेखि चाहिँ यसको साइजहरू र नम्बरहरू घट्दै जाने हुन्छ त्यो पनि विचार गर्नुहोस् यी कुराहरूले पनि असर गर्छ है अर्को प्रमुख कुरो के छ त भन्दाखेरि कुनै पनि कुरामा विकास हुनलाई फल लाग्नलाई अझै घाम बढी चाहिन्छ हेर्नुहोस् घाम भएन भने प्लान्टहरू पनि लेगी हुन्छन् है त्यो घाम बढी लाग्नुपर्छ स्ट्रबेरीलाई कम्तीमा पनि अब विभिन्न
नेचरमा अब कसैले 6 घण्टा भन्ला कसैले 8 घण्टा भन्ला 8 घण्टा दिउँ के फरक पर्छ 8 घण्टा सम्म यदि काममा राख्न सकिन्छ भने कि हामीलाई के आपत्ति भयो राख्दिनुस् अनि प्रमुख कुरा के त भन्दा कुनै पनि बिरुवाको ग्रोथ रेट चाहिँ पीएच मा भर पर्छ पीएच हरेक बिरुवाको आफै हुन्छ हाइड्रोपोनिक मा यही म्यानेजमेन्ट सबभन्दा बढी गर्छन् मान्छेहरुले गर्नु पर्छ है अब पीएच भनेको के पोटेन्सियलिटी अफ हाइड्रोजन है अब टेक्निकल टर्म तिर नजाऊ यसलाई यसरी हेरौ सात भनेको बीचको है न अमिलो न क्षारीय सात भन्दा माथि क्षारीय सात भन्दा मुनि भनेको अम्लीय है यसलाई पीएच भनेको 5.5 देखि 6.5 वा 5.3 देखि 5.6.5 सम्म राख्दाखेरि हुन्छ केही फरक पर्दैन है अर्को क्राउन भन्छ क्या क्राउन मुकुट त्यो स्ट्रबेरीको त्यो बिचमा हेर्नुहोस् एउटा मुकुट हुन्छ त्यो मुकुटलाई चाहिँ माटोले नभेटोस् है माटो वा मिडियाले त्यो नभेटोस् अझै कोकोपिट भएदेखि त झन् डेन्जर कोकोपिटमा त्यो क्राउनलाई क्राउनलाई यदि कोकोपिटले छोइरहेछ भनेदेखि त्यो क्राउनभरि पानी रसाइरहेको हुन्छ त्यसले के गर्छ त त्यो गलाइन्छ रुटलाई पनि गलाइन्छ त्यो क्राउनलाई पनि गलाइन्छ है यहाँ पनि विचार गर्नुहोस् अर्को झारपात त मैले अघि भनिहालेँ यसको नेचरै हो झारपातसँग यो सङ्घर्ष गर्न सक्दैन है त्यस कारणले झारपातलाई पनि हटाइदिनुहोस् अर्को पानीका कुराहरू आउँछन् चिस्यानका कुराहरू आउँछन् नियमित तर ठिक्क मात्रामा पानी हाल्नुहोस् स्ट्रबेरी त फेरि पानीमै गरे पाइन्छ नि त होइन फेरि हाइड्रोपोनिकमा त्यसको अर्कै विधा छ त्यो है अनि स्ट्रबेरीलाई अरूभन्दा बढी मल चाहिन्छ है फेरि त्यो मल चाहिँ पुऱ्याउनुपर्छ कस्तो लाग्यो कुराहरू सबै मैले पोस्टमा हालिसकेको छु मेरै पोस्टहरू हेर्नुहोस् अलिकति दिमाग लाउनुहोस् है सजिलै छ है धेरै कुराहरू अब थाहा छैन अब आज थाहा भयो मलाई पनि धेरै कोसिस गरेर थाहा भएको यी कुराहरू म पनि ट्रायल गर्दैछु हिरोहरू हुन्छ फेरि त्यसलाई सच्याउँछु अर्को हिरो आउँछ हिम्मत नहार्नुहोस् काम हुन्छ ल यो भिडियो कस्तो लाग्यो प्रस्तुति कस्तो लाग्यो हिजो एउटा कमेन्ट आएको थियो क्यामरातिर हेरेर बोल्नुहोस् साह्रै राम्रो लाग्यो आज मैले कोसिस गरेको छु है फेरि ल मन परे लाइक गरिदिनु होला ज्ञान हो बाँडिदिउँ सेयर गरिदिनु होला है कुनै कमेन्ट आलोचना आदि इत्यादि गर्नु छ भनेदेखि है पोजिटिभ आलोचना छ भने गरिदिनु होला नेगेटिभ पनि गर्न सक्नुहुन्छ तर त्यसले के गर्छ त भन्दाखेरि मेरो साइत कसैलाई पनि गर्दैन फाइदा हुँदैन अर्को एउटा सब्सक्राइब गरिदिनुहोस् यस्ता भिडियोहरू तपाईँहरूलाई जानकारीमा आफै आउँछ सक्नुहुन्छ भने अझ त्यो घन्टीको एउटा चिन्ह हुन्छ त्यहाँ यसो स्पर्श गरिदिनु होला एकपटक जम्मा एकपटक त्यहाँभन्दा बढी नगर्नुहोस् है धन्यवाद